recording. Okay, so this is just a trial class, and whoever attended last night as well as today, they will benefit a lot because they will be able to evaluate both things. So those who are watching on record on the video, there are four things that you need to get from this particular recording. Yeah. So one is what is IELTS. Try to understand this from this video, which I'll be explaining briefly. Another thing is मसँग क्लास लिनुभयो भने कस्तो कस्तो युनिक बेनिफिटहरू पाउनुहुन्छ त्यो मैले बुझाउँछु यो क्लासमा. अर्को भनेको यु विल बी एबल टु चेक माई स्किल्स. सबै इङ्ग्लिसको सबै स्किल्स त यसमा डेमोन्स्ट्रेट हुँदैन, बट युल डेफिनेटली बी सिइङ माई स्किल्स, राइट. कि त तपाईँको बोल्ने बेलामा स्पोकन स्किल्स पनि चेक गर्न सक्नुहुन्छ. व्हेन आइम स्पिकिङ माई इङ्ग्लिस ल्याङ्ग्वेज, अफ कोर्स you can examine, right, if he actually speaks well or not, what is his fluency level, how accurately he speaks. त्यो आफूले examine गर्नु पर्यो. The next thing is you also check the teaching methodology. Teaching methodology भनेको कसरी पढाउनु हुँदो रहेछ सरले. That's what you're going to examine, right? So please keep in mind these are the four things that you have to examine, and try to stay up to the end of the class, or if you're watching on video, then try to watch up to the end of the video to examine all of these four aspects, right? So now beginning with what IELTS is, because this is the most basic information that everyone kind of needs. र तपाईँहरूको क्वेसन पनि च्याट बक्समा लेख्दै गर्नु होला बिस्तारै बिस्तारै if you have any questions, okay? And I'm sure by the end of this video I'll be explaining all your answers. सबैको मैले रेस्पोन्स दिइसकेको हुन्छु. So IELTS तपाईँको चारवटा सेक्सन हुन्छ. Simple, okay? So very simple. I'm sure a lot of you know about this. Reading, speaking, and then we've got writing र listening. र यसमा सबसे सजिलो भनेको कुन हुन्छ हामी नेपालीहरूको लागि लिसनिङ सेक्सन हुन्छ. ओके, सबसे सजिलो गर्न पनि सजिलो, स्कोर ल्याउन पनि सजिलो. सो तपाईँको इङ्ग्लिसमा रिडिङमा 6 मात्र ल्याउने मान्छेले पनि लिसनिङमा 8.5 पनि ल्याउन सक्छ. त्यति क्यापेसिटी हुन्छ किन लिसनिङ सजिलो हुन्छ, राइट. र सबसे अनकम्फर्टेबल लाग्ने मान्छेलाई स्पोकन हो. तर एभरेज स्कोर ल्याउनलाई सबसे गाह्रो भनेको राइटिङ. सो द्याट मिन्स स्पोकनमा 6.5 ल्याउन सजिलो छ, राइटिङमा 6.5 ल्याउन गाह्रो छ. भेरी डिफिकल्ट फर मोस्ट नेपाली. धेरैजना नेपालीको बारे कुरा गरिरहेको छु. तर हाई लेभल स्कोरमा चाहिँ अब मेबी अब 7 अबभलाई हाई स्कोर भन्छ. 7 पछिको स्कोर ल्याउनलाई चाहिँ फेरि स्पोकनमा गाह्रो हुन्छ राइटिङमा भन्ने. सो राइटिङमा बरु ल्याउन सक्छ प्र्याक्टिस गर्दै गयो भने. स्पोकनमा चाहिँ धेरै रिसोर्स चाहिन्छ. किन स्पोकन भनेको तपाईँलाई सोच्ने टाइमै हुँदैन. यु हेभ टु स्पिक विदाउट रियली थिङ्किङ टु मच, राइट. सो द्याट मिन्स तपाईँले चाहिँ एकदमै धेरै नेटिभ स्पिकरसँग बोलेको हुनुपर्छ, अथवा म जस्तो फ्लुएन्ट भएको मान्छेसँग चाहिँ यु हेभ टु बी लाइक स्पिकिङ रेगुलरली, जुन चाहिँ क्लासको कन्टेक्समा पोसिबल हुँदैन. तपाईँलाई एभरेज स्कोर ल्याउनको लागि मैले गाइड गरिदिन सक्छु, तर हाई स्कोर आउनु पर्यो भने त तपाईँले प्राइभेटली बोलिरहनु पर्ने हुन्छ, अनेक थरी ग्रुपमा बोलिरहनु पर्ने हुन्छ, मसँग मात्र बोलेर हुँदैन. यु हेभ टु बी एबल टु स्पिक विथ अदर काइन्ड्स अफ इङ्ग्लिस स्पिकर्स एज वेल. सो द्याट रिक्वायर्स अ लट अफ टाइम, लट अफ रिसोर्सेस, लट अफ मनी, विच अनफोर्चुनेटली मोस्ट नेप्लिज डोन्ट ह्याभ. सो त्यसले गर्दा प्रब्लम हुन्छ. ओके, तर एभरेज स्कोर ल्याउनलाई राइटिङ इज इजियर देन स्पोकन इज इजियर देन राइटिङ. राइटिङमा 7सम्म ल्याउन पनि सजिलो हुन्छ, के अरे भने 7 ल्याउनु सजिलो हुन्छ, तर 6.5हरू ल्याउनु पर्यो भने स्पोकन सजिलो हुन्छ. सो नाउ द्याट इज क्लियर. अर्को कुरा तपाईँले बुझ्नुपर्ने भनेको चाहिँ म्याक्सिमम नेपालीहरूले आइएल्स 2 चोटि दिन्छ. सो यु डोन्ट वान्ट टु फल इन द्याट पुल. ओके, 2 टाइम्स दिन्छ, देन दे स्पेन्ड 30,000 रुपिस. वाइ? बिकज हाम्रो प्रिपरेसन राम्रो हुँदैन, हाम्रो सोच्ने तरिका नै यस्तो प्रब्लमेटिक छ कि आई डोन्ट नो हाउ टु एक्सप्लेन. या जुन हामीले नर्मली नेपालीहरूले जसरी नेता छान्छ, रङ नेता छानिरा हुन्छ जहिले पनि, र आफैले छान्छ अनि फेरि आफैले नेतालाई गाली गर्छ. सेम थिङ. ओके, we are ourselves responsible for the problems that politicians make, right? Because we are the ones electing them all the time. So same thing over here, you know. आइएल्स पनि आफैले मिस्टेक गरेर आउँछ नि, के मिस्टेक छ भने थाहा हुँदैन, मान्छेहरूलाई के गर्नुपर्छ भने थाहा हुँदैन, कसैले गाइडेन्स पनि दिँदैन. सो मेरो क्लासमा तपाईँले जोइन गर्नुको मेन अब्जेक्टिभ, वान अफ द मेन अब्जेक्टिभ इज टु सेभ यु 30,000 रुपिस. तपाईँले एक्स्ट्रा 30,000 रुपिस खेरै नफाल्नु परोस्. त्यो किन खेर फाल्नु के हो तरिका भन्दाखेरि, जबसम्म तपाईँको मक टेस्टमा स्कोर राम्रो आउँदैन तबसम्म त्यो आइएल्स दिएर कामै छैन. टेस्ट दिएर युल बी वेस्टिङ ए मनी, राइट. भेरी सिम्पल रुट. तर त्यो कुरा पनि आई डोन्ट नो, या मेबी कन्सल्टेन्सीहरूले एक्स्ट्रा पैसा आउने भएर हो कि दे डोन्ट रियली एम्फसाइज इट इनफ. सो देयरफोर स्टुडेन्ट्स एन्ड अप टेकिङ द एक्जाम अगेन. मसँग अफिसियल डेटा त छैन, तर मैले जति पनि स्टुडेन्टहरू चिनेको छु, म्याक्सिमम मान्छेको सुन्दाखेरि अलमोस्ट 90% मान्छेले 30,000 एक्स्ट्रा वेस्ट गर्छ, र कमसेकम 40 देखि 50%ले त 3 थोडी पनि दिन्छ. द्याट्स लाइक 90,000 रुपिस एक्स्ट्रा 60,000 रुपिस वेस्ट गरेर हुन्छ मान्छे. ओके, सो यु डोन्ट वान्ट टु फल इन्टु द्याट. एकदमै केयरफुल हुनु होला है त्यो कुरामा. सो तपाईँले राम्रो गाइडेन्स पाउनु भएन भने चाहिँ यु विल बी डुइङ द सेम थिङ.
त्यो पैसा तपाईँले त राम्रो क्लासमा इन्भेस्ट गर्न सक्नु पर्यो, टिचरसँग प्राइभेट क्लासमा इन्भेस्ट गर्नु पर्यो, अनि पो पैसा बच्छ। भेरी सिम्पल म्याथमेटिक्स, जुन चाहिँ हामीले अब के हुन्छ हाम्रो नेपाली माइन्डसेट, वी डोन्ट रियली अन्डरस्ट्यान्ड दिस थिङ। ओके, सो नाउ टकिङ अबाउट दिस प्राइस थिङ, सबसे युनिक थिङ अबाउट दिस क्लास इज अफ कोर्स इज डेफिनेटली वान अफ द चिपेस्ट IELTS क्लास अभाइलेबल फर जस्ट 2000 रुपिस। या जेनरल ट्रेनिङ होस् कि एकाडेमिक होस्, तपाईँहरूको लागि प्राइस ओन्ली 2000 रुपिस छ। एन्ड देयर सेभरल रिजन्स वाइ आई एम सेटिङ दिस प्राइस सो लो। एउटा भनेको त अफकोर्स सो द्याट आई हेभ मोर स्टुडेन्ट्स, द्याट्स लाइक भेरी बेनिफिसियल मी फर मी। अर्को भनेको आई एम टिचिङ दिस क्लास अनलाइन, बिहान बेलुका मात्र पढाउँछु, एन्ड आई हेभ अदर वर्क, अदर प्रोफेसन्स गोइङ अन। ओके, आई डु लट अफ डिफ्रेन्ट थिङ्स, आई राइट फर इन्टरनेसनल वेबसाइट, सो आई एम अ राइटर. So of course you can then gauge what my level of English is, right? Because I write for American startups, travel-based magazines, and things of that nature. I write video scripts for a lot of for a lot of people in English language. बाहिरको मान्छेहरूको लागि लेख्छु स्पेशली। अर्को कुरा भनेको I also run my own astrology company, so which I provide services for foreigners. Okay, so that's another thing that I do. So just to give you a proof, because it's important to give some kind of evidence. Yeah, and this is a kind of self promotion as well, which I like doing. I like promoting myself. It's good for myself, good for my business, right? So if you look at this website here, hopefully it's going to open soon. All right, it's kind of slow on this website. So this is a website that I run, that's me. Yeah, so we provide services to foreigners, so therefore I have a lot of things going on. So त्यही कारणले गर्दाखेरि मैले बिहान बेलुका मात्र गरेर सस्तोमा अफर गर्नको लागि प्रब्लम हुँदैन स्टुडेन्टहरूलाई। द्याट इज द मेन रिजन वाइ आइ एम अफरिङ दिस प्राइस फर सो लो, र द्याट इज एन एडभान्टेज फर यु। किनभने 2000 रुपियाँमा तपाईँले 4-5 उसको क्लास IELTS क्लास पाउनु भनेको एकदमै एडभान्टेज हो, राइट? एकदमै एडभान्टेज हुन्छ। यु क्यान किप अन रिपिटिङ, र कतिजना मान्छेले चाहिँ रिपिट पनि गर्नुहुन्छ होइन, 3-4 रिपिट गरेपछि सो मजाले 3-4 महिनामा त धेरै राम्रो भएर गइसक्छ। ओके, सो द्याट्स वान एस्पेक्ट। र अर्को युनिक बेनिफिट भनेको देन वान अफ द भेरी भेरी इम्पोर्टेन्ट, तपाईँलाई अब 2000 रुपिसमा के पाउनुहुन्छ तपाईँले, यु बी सरप्राइज, यस्तो पनि क्लास यसरी पनि अभाइलेबल हुँदो रहेछ भने। सो एउटा भनेको तपाईँले 4-5 विक्सको लाइभ क्लास पाउने भयो। अर्को भनेको दिस इज अ रेकर्डिङ द्याट यु अल गेट एक्सेस टु। यहाँ हेर्नु त कति भिडियो रेकर्डिङ छ, यो त सर्टेन यति 5-6वटा बेसिक भिडियोज भयो। अब तपाईँले यहाँ रिडिङको भिडियोज हेर्नुभयो भने रिडिङको यहाँ सोल्युसन दिएको छ, यहाँ 7-8वटा भिडियो छ रिडिङको कमसेकम होइन। हरेक प्याराग्राफ मैले लाइन बाई लाइन एक्सप्लेन गरेको छु। द्याट इज वान स्पेसल टेक्निक द्याट आई युज, विच आई एक्सप्लेन लेटर, जुन चाहिँ युट्युबमा पनि पढाउँदैन र धेरै जस्तो टिचरहरूले पढाउनु हुँदैन, विच इज कल्ड क्लोज रिडिङ। ओके, सो त्यो टेक्निक भएको भिडियो यसमा रिडिङको सेक्सनमा छ, टन्न छ, र यहाँ सोल्युसन पनि छ। र तपाईँले क्लास मिस गर्नुभयो भने देन आई क्यान टेल यु, ल यो भिडियो फलो गर्नु भनेर लाइभ क्लासको रेकर्डिङहरू पनि म सेयर गर्छु। ओके, र नयाँ नयाँ भिडियो बन्दै जाँदा पनि त्यो थप्दै जान्छ। अब यो राइटिङको भिडियो हेर्नुभयो भने राइटिङको सबै, राइटिङको जेनरल ट्रेनिङको टास्क 1, राइटिङको टास्क 1, एकाडेमिकको टास्क 2, एज वेल एज यो स्याम्पल एडिट्स फोल्डरभित्र के भिडियो तपाईँले पाउनुहुन्छ भन्दाखेरि अरू मान्छेले लेखेको राइटिङलाई मैले एडिट गरेर देखाएको छु, र त्यो मैले अहिले एकछिनमा डेमोन्स्ट्रेट गर्छु, राइट? एडिटिङ भनेको के हो, यु विल एक्चुअली अन्डरस्ट्यान्ड राइटिङमा के मिस्टेक गऱ्यो भने रङ आउँदो रहेछ, स्कोर कम आउँदो रहेछ, तपाईँले एकछिनमा देख्नुहुन्छ। त्यो भिडियोजहरू पनि यहाँ अपलोड गरिएको छ, राइट? सो यो भिडियोजबाट तपाईँले अरूको मिस्टेक मैले करेक्ट गरेको देखेर देन यु विल बी एबल टु लर्न एन्ड अप्लाई इन यर ओन केस होइन। मेरो राइटिङमा पनि यस्तो प्रब्लम छ भनेर तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको के भन्छ 10-15 मिनटको भिडियो छ, हरेक भिडियो छ, राइट? सो यसमा त एकदमै धेरै भिडियो, 50-60वटा भिडियो छ होला टोटलमा, किन अरू फोल्डर पनि छ। र मेटेरियल्सहरू त अफकोर्स तपाईँले बुक्सहरू त अनलाइन पाइहाल्नुहुन्छ, त्यो डाउनलोड गर्न सक्नुहुन्छ। यु क्यान डाउनलोड द बुक्स एन्ड प्रिन्ट इट आउट वरेभर। या एन्ड हामी अफिसियल बुक्स मात्र युज गर्छौँ, क्याम्ब्रिजको अफिसियल बुक्सहरू यहाँ जति पनि छ त्यो सबै बुक्सहरू तपाईँले युज गर्न सक्नुहुन्छ। ओके, सो दिज आर द युनिक, अर्को एडिसनल युनिक बेनिफिट। सो लेट मी एक्चुअली राइट इट ओभर हियर। सो वान इज भिडियो रेकर्डिङ्स अभाइलेबल, सो तपाईँले क्लास मिस गर्नुभयो भने भिडियोबाट सिक्न पाइयो होइन। र मैले कतिसम्म गर्छु भन्दाखेरि यो तपाईँको क्लास सकिसकेपछि पनि एडिसनल 1 मन्थसम्म तपाईँले भिडियो पाउनु, राइट? किन क्लास सकिसकेपछि पनि त अलिकति होइन म अब आफै एकचोटि हेरेर पढ्छु नि त भन्ने मान्छेहरू पनि हुन्छ, त्यस्तोको लागि पनि मैले अभाइलेबल गराइदिन्छु। त्यो 2000 रुपिसमै इन्क्लुडेड हुन्छ। ओके, सो दिज आर द मोस्ट इम्पोर्टेन्ट युनिक थिङ्स अबाउट दिस क्लास। ओके, सो नाउ अब मैले आफ्नो स्किल्स डेमोन्स्ट्रेट गर्छु। टिचिङ मेथोडोलोजी भनेको तपाईँले आफै अहिले पढाएको तरिकाबाट आफैले बुझ्ने कुरा भयो, राइट? कसरी अर्गनाइज गरेर पढाउनु हुँदो रहेछ, के कुरा हुँदो रहेछ भने। ओके, सो वान अनदर युनिक थिङ द्याट आई टिच एक्चुअली इज आई एम नट टिचिङ यु जस्ट IELTS. ओके, देयर आर 3 थिङ्स, 2 एडिसनल थिङ्स द्याट आई एम टिचिङ यु.
त्यो कुरा के हो भन्दाखेरि IELTS को ट्रिप्स एन्ड ट्रिक्स त तपाईँले सिक्नै पर्यो, जुन चाहिँ म्याक्सिमम सबै ठाउँमा सिकाउन खोज्छन्। तर तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेजको स्किल्स पनि सिक्नै पर्छ इफ यु एक्चुअली वान्ट टु गेट गुड स्कोर। किन सिक्नुपर्छ भन्दाखेरि IELTS बाहिरको कन्टेन्ट पनि तपाईँले प्र्याक्टिस गर्नुपर्छ, नत्र तपाईँको बढ्दैन, इम्प्रुभ हुँदैन। त त्यसको लागि पनि मैले रिसोर्सेसहरू अरेन्ज गरिदिन्छु, राइट। सो किन त्यस्तो गर्नुपर्छ भन्दाखेरि लेट्स चाहिँ तपाईँको अहिले इङ्ग्लिसको लेभल 4 को लेभलको छ, तपाईँको 4 को लेभल भएको इङ्ग्लिसको मान्छेले जतिसुकै IELTS को मात्र प्र्याक्टिस गरे पनि, जतिसुकै IELTS को टेक्निक मात्र प्र्याक्टिस गरे पनि, देन यु विल नेभर गेट अ 6.5। 6.5 आउँदै आउँदैन। तपाईँले बिस्तारै इङ्ग्लिसको लेभल नै अपग्रेड गर्नुपर्छ। ओके, सो इफ यु स्कोर अहिले 5 को लेभलको इङ्ग्लिस छ भने तपाईँले जति प्र्याक्टिस गरे पनि 7 त आउँदै, 7.5 त आउँदै आउँदैन, 7 ल्याउन पनि धेरै गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। तपाईँले आफ्नो इङ्ग्लिसको लेभललाई अपग्रेड गर्नुपर्छ। त्यो इङ्ग्लिसको लेभल अपग्रेड गर्नलाई IELTS को मात्र प्र्याक्टिस गरेर हुँदैन। You need to be doing other things that will improve your scores. Okay, अनि यो दुईटा कम्बाइन गर्यो भने मात्र तपाईँले डिजायर गरेको स्कोर आउँछ। इङ्ग्लिसको लेभल पनि अपग्रेड गर्नु पर्यो, प्लस IELTS को एक्जाम बेस्ड टेक्निक पनि प्र्याक्टिस गर्नु पर्यो, दुवै कुरा चाहिन्छ। ओके, सो आई टिच दिस एज वेल। र अर्को कुरा भनेको लर्निङ मेथोडोलोजी पनि मैले सिकाइरहेको हुन्छु। ओके, सो लर्निङ मेथोडोलोजी भित्र के पर्छ? वान थिङ इज we emphasize on quality over quantity. What that means is अब हाम्रो अहिले नेपाली बच्चाहरूको हालत हेर्नुभयो भने बिहान 6 बजे स्कुल जान्छ 10 क्लाससम्मको पुच्चीहरू, अनि फर्किन्छ कति बजे? 6 बजे। इज द्याट ट्रु अर नट? है, च्याट बक्समा लेख्नु होला यो कुरा चाहिँ। आजकल त्यसरी पढाउँछ नि होइन, 9-10 क्लाससम्म ट्युसन राखेर। अनि पेरेन्ट्सहरूले पनि तपाईँहरूको पनि छ भने, भाइ बहिनी अब छोराछोरी छ भने SLC त्यसरी गराउँछै गराउँदैन, एकचोटि च्याट बक्समा लेखिदिनु होला। च्याट बक्स इज भेरी इम्पोर्टेन्ट फर अनलाइन क्लास है। अनलाइन क्लासको लागि एकदमै इङ्गेज हुनु नेसेसरी छ, नत्र बेस्ट लिन सकिँदैन। सो आइ एम जस्ट आस्किङ अ सिम्पल क्वेसन, प्लिज रेस्पोन्ड इन द च्याट बक्स। त्यसरी पढाउनु छ नि है स्कुलमा, हाम्रो नेपाली स्कुलमा बिहान 6-7 बजे जान्छ अनि फर्किने बेला 6-7 बजे फर्किन्छ नि आजकल, है। सो त्यसरी त्यो स्कुल, त्यसरी स्कुल म प्रिन्सिपल भयो भने, इफ आई हेभ टु टिच लाइक स्टुडेन्ट्स, राइट, इफ आई हेभ लाइक अ कम्प्लिट कन्ट्रोल, देन त्यो स्कुलमा त तपाईँको के भन्छ, त्यो 3-4 घन्टा पढायो भने पुग्छ कि किन पढाउँछ स्कुलमा? दे टिच यु नथिङ या। 3-4 घन्टा, दिनको 3-4 घन्टा पढाएर 5 दिन पढायो भने पनि बुझ्ने कुरा हुन्छ। फर इक्जाम्पल प्राइभेट क्लास गराउँदाखेरि मैले एकजना मान्छेलाई आयो 6 दिनमा 5 दिनमा सकाइदिएको छु कि 5 घन्टा पढाएर। किनभने क्वान्टिटीमा फोकस गर्ने होइन, क्वालिटीमा फोकस गर्नुपर्छ र स्टुडेन्टको स्किल्स के छ त्यही अनुसार पढाउने कुरा हो, होइन। अब अलिकति अलरेडी 6.5 को लेभलको स्टुडेन्ट रहेछ, त्यस्तो स्टुडेन्ट रहेछ भने त म त्यो मान्छेलाई 2 घन्टामा सबै ट्रेनिङ दिन सक्छु र उसले चाहिँ यो रिसर्च युज गरेर पढ्यो हुन्छ, क्लास पनि आउनु पर्दैन। त्यस्तो किसिमको ट्रेनिङ पोसिबल हुन्छ, होइन। फर इक्जाम्पल मैले एउटा ल्याङ्ग्वेज पढेको थिएँ अनि एउटा ल्याङ्ग्वेज क्लासमा जाँदाखेरि मैले 3वटा सेमेस्टर एउटा सेमेस्टरमा सकाइदिएको थिएँ अनि टिचर्स वर लाइक रियली सरप्राइज, हाउ इज दिस पोसिबल? इट इज पोसिबल बिकज एभ्री स्टुडेन्ट इज डिफ्रेन्ट, सबैजनाको आफ्नो आफ्नो निड हुन्छ र क्वालिटीमा फोकस गऱ्यो भने त्यति धेरै क्वान्टिटीमा फोकस गर्नु पर्दैन। ओके, सो देयरफोर वाट आई डु इन द क्लास इज आई फोकस अन अवर प्रपर लर्निङ मेथोडोलोजी र तपाईँले पनि त्यही अनुसार गर्नु पर्यो। र कतिजनाको टाइम अनुसारको पनि हुनुपर्छ। टाइम अनुसार भनेको कसैसँग क्लासमा आउने कसैजनासँग दिनको 3 घन्टा हुन्छ, 4 घन्टा हुन्छ, खाली बसिरहेको हुन्छ। कोही कोही काम गर्ने मान्छे हुन्छ, उनीहरूको 2 घन्टा मात्र हुन्छ, कसैको 1 घन्टा मात्र हुन्छ। त्यही अनुसार तपाईँको रुटिन बनाउन सक्नु पर्यो। सो मैले रुटिन पनि क्लासमा चाहिँ 3टा लेभलको मान्छेहरूको लागि, टाइम भएको मान्छेलाई, मिडल टाइम भएको मान्छेलाई, टाइम नभएको मान्छेलाई भनेर रुटिन पनि सेयर गरिदिन्छु। ओके, र त्यही आफ्नो अनुसार एडजस्ट गर्नु पर्यो। एन्ड इफ यु फलो द्याट रुटिन देन यु विल इम्प्रुभ। ओके, किनभने यो युरोपको मान्छेहरू, जर्मनीको मान्छेहरूलाई चाहिँ यस्तो लेसन्स चाहिँदैन, तर हामी नेपालीहरूको लागि चाहिँ रुटिन पनि एकदम इम्पोर्टेन्ट छ। किनभने बच्चैदेखि पढ्नेदेखि नै हाम्रो रुटिन बेस्ड मेथोडोलोजी नै कसैले सिकाएको पनि हुँदैन, सिकेको पनि हुँदैन। ओके, र वान अफ द रिजन्स वाइ चाहिँ एकदमै राम्रो स्कोर ल्याउने स्टुडेन्टहरू हुनुहुन्छ नि नेपालमा, उनीहरू एकदमै ट्यालेन्ट भएर ल्याएको हुँदैन, उनीहरू एउटा मेहनती हुन्छ, अर्को दे नो लर्निङ मेथोडोलोजी राम्रो हुन्छ उनीहरूको, त्यति मात्र हो। ट्यालेन्टेड स्टुडेन्टहरू त एकदमै कम हुन्छ। Okay, so I will give you a good example. Before I go on and demonstrate my skills, म एउटा example दिन्छु है। So I was also supposedly a good student in my class. या म सानैदेखि हरेकचोटि टप गर्थेँ, wherever I went, 2000, 3000, 4000 जना विद्यार्थी भएको, +2 high school, whatever, right? So overall, मैले bachelor's, I did my bachelor's in a school called Bard College in United States. You can check this out. This is one of the most expensive schools in the States. I got a GPA of 3.9. Okay.
So I had a good score, right? But nonetheless, I was not that khali above average intelligence मात्र भन्छु म. I was not an exceptional खतरा स्टुडेन्ट होइन म. तर मेरो लर्निङ मेथोडोलोजी राम्रो थियो एन्ड आई वाज डिसिप्लिन एन्ड आई न्यू वाट टु स्टडी, राइट? सो ट्यालेन्ट भनेको कस्तो हुन्छ त, फर इक्जाम्पल डिफ्रेन्ट फिल्डमा डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट ट्यालेन्ट हुन्छ. सो फर होमवर्क इक्जाम्पल कर दिएगा प्लिज खींच कहाँ से अनम्युट खाती चार्ज में से निकलनी हूँ खींच के लिए निकाल yourself guys. यसरी यसरी केयरफुल हुनु पर्यो. सो फर इक्जाम्पल ट्यालेन्ट भनेको कस्तो हुन्छ भन्दाखेरि मैले एउटा म्याथमेटिक्स सो आई मेजर्ड इन म्याथमेटिक्स एन्ड इकोनोमिक्स, ओके? एन्ड म्याथमेटिक्समा आई वाज जस्ट म ट्यालेन्टेड स्टुडेन्ट होइन, आइएम लाइक अ अबभ एभरेज स्टुडेन्ट, राइट? तर ट्यालेन्टेड स्टुडेन्ट कस्तो हुन्छ म्याथमेटिक्समा भन्दाखेरि एउटा हामीलाई चाहिँ प्रब्लम सल्भ गर्नको लागि चाहिँ नि एकदमै डिफिकल्ट क्वेसन चाहिँ म्याथमेटिक्सको ब्याचलर्स लेभलको क्लासमा चाहिँ थ्योरेटिकल म्याथको क्लास चाहिँ तपाईँलाई घरमै क्वेसन पेपर दिएर पठाइदिन्छ. तपाईँले घरमा आएर एक हप्ता लगाएर क्वेसन सल्भ गरेर दिनुपर्छ, जहाँ एक्जाममा क्लासमा दिने पनि होइन, होइन? सो त्यो एउटा सल्भ गर्नलाई मलाई 16 आवर्स आई टु सिट स्ट्रेट. अलिअलि खाजा खानको लागि बिचमा अलिकति टाइम निस्क्यो, तर 16 घन्टा बसेर मैले सोल्युसन निकालेँ, ओके? बट आई डिड सल्भ. कतिजना साथीहरूले निकाल्न सकिनँ, मैले चाहिँ निकालेँ. सो दिस वाज मोर अबाउट पेसेन्स एन्ड हार्डवर्क, राइट? एकदमै फोकस गरेर निकालेँ. तर मेरो एउटा चाइनिज साथी यस्तो ट्यालेन्टेड थियो कि उसले म्याथमेटिक्समा उसले 10 मिनट्समा त्यसको सोल्युसन निकालिदियो. सो हि वाज डन इन 10 मिनट्स, इट टुक मी 16 आवर्स. कतिजनाले सक्दा पनि सकेन, ओके? सो this is what talent is, right? To be able to solve something in 10 minutes. This is an exception. So most of the हाम्रो नेपालको राम्रो भनौँदा स्टुडेन्टहरू चाहिँ लर्निङ मेथोलोजी राम्रो भएर चाहिँ राम्रो गरिरहेको हो, rather than being exceptionally intelligent. र यही लर्निङ मेथोलोजी तपाईँहरूले पनि सिक्नुभयो भने तपाईँहरूले पनि सबै कुरा स्कोर गर्न राम्रो गर्न सक्नुहुन्छ. नट ओन्ली इन आइएल्स, इन अदर सब्जेक्ट्स एज वेल. र पछि फ्युचर एकाडेमिक पर्स्युट गर्न खोज्ने मान्छेलाई पनि पोसिबल हुन्छ. सो वाट आइम डुइङ, सो वान युनिक थिङ द्याट आई डु इन द क्लास 10 इज आइएल्स बाहेक मैले साइडमा अलिकति इङ्ग्लिस ल्याङ्ग्वेज स्किल्स पनि इन्टिग्रेट गरेर पढाइदिन्छु. र प्लस लर्निङ मेथोडोलोजी पनि बिस्तारै बिस्तारै तपाईँले मसँग 5-6 हप्ता क्लास लिनुभयो भने देन यु विल अन्डरस्ट्यान्ड, ए यसरी पढ्नुपर्ने रहेछ, मैले यसरी टाइम म्यानेज गर्नुपर्ने रहेछ, यसरी सेल्फ इभ्यालुएट गर्नुपर्छ भने तपाईँले सिक्नुहुन्छ. किन त्यो नसिकिकन तपाईँको स्कोरलाई बढाउनलाई गाह्रो हुन्छ, ओके? यत्तिकै धेरै धेरै प्र्याक्टिस टेस्ट गरेर बढ्दैन. यु निड टु बी इन्टेलिजेन्ट वाइल प्र्याक्टिसिङ, ओके? सो अब नाउ अब वान फाइनल थिङ द्याट आइम गोइङ टु डु नाउ इज आइम गोइङ टु डेमोन्स्ट्रेट माई स्किल्स. अब तपाईँले स्किल्सको केसमा स्पोकन स्किल्स त यु हेभ अलरेडी सिन बिकज आई बिन स्पिकिङ इङ्ग्लिस ल्याङ्ग्वेज लाइक अफ एन्ड अन, राइट? इन दिस लास्ट 23 मिनट्समा नै मैले धेरैचोटि इङ्ग्लिस ल्याङ्ग्वेज बोलिसकेँ. सो तपाईँले यसबाट यु क्यान जज यु क्यान एक्जामिन वाट माई लेभल अफ स्पोकन इङ्ग्लिस इज, एन्ड इट इज एट अ लेभल अफ 8.5. या आई डोन्ट थिङ्क इट्स एट अ 9 लेभल बिकज माई प्रोनाउन्सिएसन, आई डु मेक मिस्टेक्स इन प्रोनाउन्सिएसन समटाइम्स. सो मेरो 9 को लेभलको इङ्ग्लिस चाहिँ छैन, बट डेफिनेटली 8 र 8.5 को लेभलमा फ्लक्चुएट भइरहन्छ, ओके? सो इन टर्म्स अफ राइटिङ दो, so this is my best skills as well as close reading, right? So these are the top skills that I have. र मैले अहिले रिडिङको चाहिँ डेमोन्स्ट्रेट गर्न अहिले भर्खरै भ्याउँदैन. रिडिङको लागि चाहिँ अब तपाईँले मसँग 1-2 दिन क्लास लिएपछि मात्र थाहा हुन्छ यस्तो हुँदो रहेछ रिडिङ भनेर. तर राइटिङको लागि चाहिँ आइ एम गोइङ टु डेमोन्स्ट्रेट टु यु राइट नाउ, ओके? सो वी हेभ अ राइटिङ ओभर हियर. होल्ड अन. सो आइएम गोइङ टु यसमा चाहिँ मैले अलिकति एडिट गर्नेवाला छु है. र सो एउटा सानो कुरा चाहिँ बिफोर आई डु द्याट है, आई थिङ्क भेरी इम्पोर्टेन्ट क्वेसन विच लट अफ यु माइट ह्याभ इज आइएल्स चाहिँ 2 थरी हुन्छ, जेनरल ट्रेनिङ जिटी भर्सेस एकाडेमिक, ओके? र क्लासमा चाहिँ हामीले दुवै सँगै गराएर पढाउँछौँ र देयर इज अ रिजन फर इट. र धेरैचोटि हामीले पढाएको पनि छौँ, सबैजनाले त्यसरी नै पढाउँछौँ. र किन यसरी पोसिबल छ भन्नेमा तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ 4वटा सेक्सन मध्ये जिटी र एकाडेमिकमा लिसनिङ र स्पोकन सेम हुन्छ. सो 50% त सेम भइसक्यो, किनभने हरेकको 25% 4वटाको छ भने दुईटाको 50% त सेम भइहाल्यो. नो डिफरेन्स, ओके? के पनि छैन, ग्रेडिङ पनि एउटै हो, ग्रेड गर्ने तरिका पनि एउटै हो, क्वेसन पनि एउटै छ. सो एउटै भयो, लिसनिङ र स्पोकन सेसनमा फरकै परेन. अर्को रिडिङमा फरक हुन्छ, ओके? रिडिङमा फरक हुन्छ. अनि रिडिङ चाहिँ मैले मिलाएर पढाइदिन्छु, किनभने एकाडेमिकको प्यासेज 1सम्म जिटीले पढ्नु पर्यो, एकाडेमिकको प्यासेज 2 र प्यासेज 3 चाहिँ जेनरल ट्रेनिङले पढेर काम छैन, इट्स भेरी डिफिकल्ट, ओके? तर एकाडेमिकको स्टुडेन्टले चाहिँ फेरि जिटीको प्यासेज पनि पढेको राम्रो. र इनफ्याक्ट रिडिङ चाँडो सल्भ गर्न सक्नुको लागि एक्जाममा त टाइम हुन्छ. रिडिङको वान अफ द मोस्ट डिफिकल्ट प्रब्लम्स द्याट पिपल ह्याभ इज टाइममा सकिँदैन क्वेसन, ओके? त्यो टाइममा सकाउनको लागि चाहिँ मैले कसरी प्र्याक्टिस गराउँछु भन्दाखेरि, जुन आइ एम स्योर आई एम द ओन्ली वान हु डज द्याट, I have never seen another teacher in Nepal who does that kind of thing, is एकाडेमिकको स्टुडेन्टलाई पनि मैले जिटीको क्वेसनहरू सल्भ गराउन लगाउँछु,
र जीटीको क्वेसन तपाईले टाइममा सल्भ गर्न सकेपछि मात्र बिस्तारै बिस्तारै एकाडेमिकको क्वेसन सल्भ गर्न सक्छ. So that is a unique strategy that I use as well as a very very important technique. Okay, please understand that. त्यो बुझौँ है. जीटीको क्वेसन टाइममा सल्भ गर्न सिक्यो भने बल्ल तपाईले एकाडेमिकको पनि सल्भ गर्न सक्नुहुन्छ. र त्यो धेरै टिचरले बुझ्नु भएको छैन र गराउनु पनि हुँदैन. सो द्याट इज वाट आई टेन टु डु. ओके, सो रिडिङमा फरक भए तापनि एकाडेमिककोले जीटीको गर्नै पर्यो. द्याट्स भेरी इम्पोर्टेन्ट. र जीटीकोले चाहिँ एकाडेमिकको प्यासेज 1 सम्म गर्नु भयो. त्यति हो है. प्यासेज 2 र प्यासेज 3 को लागि मैले सेपरेट टाइम सेपरेट क्लास अरेन्ज गरेर पढाइदिएँ. ओके, एन्ड देन फाइनली फर राइटिङको दुईटा टास्क हुन्छ, टास्क 1 एन्ड टास्क 2. ओके, र टास्क 2 चाहिँ फेरि के कति वेट हुन्छ यसको 66.6% वेट हुन्छ. र यो चाहिँ फेरि तपाईको जेनरल ट्रेनिङ र एकाडेमिकको लागि सेम हो. भनेको यो डल्लै कम्प्लिटली दिस इज द सेम थिङ. ओके, यो कम्प्लिटली हामीले एउटै कुरा हो. सो भनेको जेनरल ट्रेनिङ र एकाडेमिकले यो गर्नै पर्यो, दुवैले एउटै लेसन पढ्नु पर्यो. टास्क 1 मा फरक हुन्छ. टास्क 1 मा पनि अगेन द सेम थिङ. एकाडेमिक क्वेसनले जेनरल ट्रेनिङको टास्क 1 पनि प्र्याक्टिस गरेको धेरै राम्रो. सो एन्ड आई मेक देम प्र्याक्टिस टास्क 1. वाइ? किनभने एकाडेमिकको आफ्नो टास्क 1 चाहिँ एकदमै गाह्रो. सो आइएल्सको सबै कुरा मध्ये सबसे गाह्रो भनेको एकाडेमिकको टास्क 1 नै हो. एकाडेमिकको टास्कमा लेख्नको लागि तपाईँको राइटिङ एकदमै मल्टिडिमेन्सनल हुनुपर्छ, धेरै फ्लेक्सिबल हुनुपर्छ. टास्क 2 मा 7 ल्याउनेलाई पनि टास्क 1 लेख्न धाउधौ हुन्छ. 8.5 ल्याउनेले मात्र टास्क 1 राम्ररी लेख्न सक्छ. सो फर द्याट रिजन तपाईँले राइटिङको टास्क 1 को जति धेरै प्र्याक्टिस भयो राइटिङको भेराइटीको, त्यति तपाईँले एकाडेमिक टास्क 1 लेख्न सक्नुहुन्छ. र एकाडेमिक टास्क 1 स्टुडेन्ट्सहरूलाई मैले जेनरल ट्रेनिङको टास्क 1 पनि लेख्न लगाउनु. र जेनरल ट्रेनिङको अफकोर्स स्टुडेन्टहरूलाई चाहिँ एकाडेमिकको टास्क 1 प्र्याक्टिस गर्नु परेन. यसको लागि पनि विल अरेन्ज इट लाइक इन अनदर वे. ओके, बट ओभरअल हामी क्लास मेन क्लासहरू चाहिँ सँगसँगै लागिरहेको हुन्छौँ. र मैले असाइनमेन्टहरू गराएर एकाडेमिकको टास्क 1 गरिरहेको बेला जीटीको टास्क 1लाई मैले लेख्न लगाउँछु. र क्लासको ठ्याक्कै 10 मिनट अगाडि मैले जीटीको एडिट गरिदिन्छु. र त्यसैले मैले अरेन्ज गरेर पढाउँछु. एन्ड द्याट इज भेरी भेरी बेनिफिसियल एज वेल एज प्र्याक्टिकल. होइन, क्लासमा यतिकै मान्छेलाई बसाइरहेको भन्दा पनि आई मेक देम एक्जिट द क्लास एन्ड गेट देम टु राइट when I'm teaching a academic section or something like that. All right, so that is how I teach my class. Now let me show you what this editing skills is, right? Because this is a very important skills. र तपाईले क्लासमा अब आज मसँग क्लास लिनु होला नहोला आइ एम नट स्योर, बट एटलिस्ट आई वान्ट यु टु अन्डरस्ट्यान्ड अ फ्यु कन्सेप्ट्स, राइट? एकदमै इम्पोर्टेन्ट कुराहरू बुझेर जानु पर्यो. मैले अहिलेसम्म पढाएको धेरै कुराहरू तपाईँले अरू टिचरलाई एक्जामिन गर्नु परे पनि युज गर्नु पर्यो. र त्यसै गरी अहिले भर्खरै पनि यु विल सी what I'm talking about. Okay, so I'm a grammar editor. So let's look at this paragraph over here. It is important for children to learn the difference between right and wrong at an early age. To what extent do you agree or disagree with this opinion? So एउटा स्टुडेन्टले लेख्नु भएको राइटिङ हो यो. चिल्ड्रेनहरूले चाहिँ सानोदेखि नै राइट र रङ थाहा पाउनु इम्पोर्टेन्ट हो अरे भनेर सोधिरहेको छ होइन. यो कुरा अग्री गर्छ कि डिसअग्री गर्छ अरे. अब यहाँ हेरौँ वाट इज द रेस्पोन्स हियर. एक्चुअली राम्ररी चेक गरौँ. फ्यु सेकेन्ड्स एन्ड देन आइ एम गोइङ टु एडिट इट. Knowing everything at early stage at both advantage and disadvantage. Okay, so अब यता के हुन्छ, यहाँ एउटा and message. This is called an article error. Okay? And message. Some people argue that learning the difference between right and wrong at an early age अनि यहाँ पनि has both advantages and disadvantages. Okay, so यसलाई प्लुरल बनाएको राम्रो. So यो कस्तो एरर भयो यो? Singular plural error. Some people argue that learning the difference between right and wrong at an early age is helpful for their lifetime. Their भएपछि के हुन्छ? People को लागि भएपछि people को pronoun their हुन्छ, यो मिल्यो. तर यो their के हुन्छ? Lives. Yeah, life हुँदैन, lives. So again, this is a singular plural error. Okay? अथवा यसलाई चाहिँ noun pronoun disagreement पनि हुन्छ. Whereas other argue. अब यो other हुँदैन, others हुन्छ. किन पिपल भनेको प्लुरल हो, अदर भनेको मिल्दैन. यसमा अदर चाहिँ अरू मान्छे भन्नलाई अदर्स भनेर भन्नुपर्छ. अदर भनेको त अर्को, नेपालीमा अर्को र अरू मान्छे. देयर इज अ डिफरेन्स. ओके, अदर्स आर्ग्यु द्याट डिसिजन सो इम्पोर्टेन्स फर देम. डिसिजन सो इम्पोर्टेन्ट फर देम. इम्पोर्टेन्स र इम्पोर्टेन्समा फरक छ. सो दिस इज अ वर्डको फर्मको फरक एरर भयो होइन. वर्ड फर्म इम्पोर्टेन्स हुनु इम्पोर्टेन्ट हुनुपर्नेमा उहाँले इम्पोर्टेन्ट लेखिरहेको छ. सो इन दिस एसे अब यहाँ कमा मिसिङ.
हेर्नु त कतिवटा एरर भइसक्यो यो 4वटा लाइनमा यतिवटा एरर हुन्छ र यो त म्याक्सिमम तपाईँहरूले गर्ने एररमा पर्छ, त्यसैले नै स्कोर कम आइरहेछ। नत्र त तपाईँहरूको स्कोर किन कम आयो राइटिङमा अहिलेसम्म तपाईँलाई थाहा पनि छैन। तपाईँले मैले राम्रो लेख्छु भन्ने ठान्नुहुन्छ होला, गफ हान्नुहुन्छ होला, तर ग्रामरमा हेर्नु त 4वटा लाइनमा यति मिस्टेक भइछ, यो त अझ राम्रोवाला पर्यो। म्याक्सिमम मान्छेले त एकदम धेरै मिस्टेक गर्छ। ओके, सो इन दिस एसे एउटा कम आएर है, maybe you can point out what mistake that is Santoshi. So in this essay it has both अब in this essay it has both advantage and disadvantage। के भन्यो यो एसेमा एडभान्टेज र डिसएडभान्टेज दुवै छ। यो त हामीले एसेको कुरा गरे हेर्नु त चिल्ड्रेनको लर्निङको बारे कुरा गरेको छैन। सो इन दिस एसे यो त एकदमै मेजर एररमा पर्छ, यो चाहिँ लोजिकल एरर भयो, यो चाहिँ ग्रामर भन्दा। इन दिस एसे आई विल एक्सप्लेन बोथ एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस भन्नु छोडेर उहाँले के भन्नुभएको छ, दिस एसे हेज बोथ एडभान्टेज एन्ड डिसएडभान्टेज भन्नुहुन्छ। ओके, सो दिस इज अ मेजर एरर। Please mute yourself, guys. फर्स्टली सो दिस यो चाहिँ एकदमै सिग्निफिकेन्ट एररमा पर्छ। यस्तो एरर गऱ्यो भने तपाईँहरूको धेरै सिग्निफिकेन्टली मार्क्स कम हुन्छ। फर्स्टली लर्निङ द डिफरेन्स एट, अगेन फेरि यहाँ एरर आएको आएछ, एनवाला एरर धेरै छ होइन। एट एन अर्ली एज, लर्निङ द डिफरेन्स एट एन अर्ली एज, अब यो हेल्प हुँदैन, हेल्प हुन्छ, यो एकदमै कमन एररमा पर्छ। यसलाई कस्तो एरर भन्छ, यसलाई सब्जेक्ट भर्ब डिसएग्रिमेन्ट है। सो तपाईँले अब एसएटी पढ्नु भएको छ भने तपाईँले बुझ्नुहुन्छ यो कुरा के हुन्छ। यसलाई सिङ्गुलर नाउन अथवा प्रनाउन भयो भने V5 हुन्छ प्रेजेन्ट टेन्समा। ओके, या दिस इज भेरी गुड, या भेरी इम्पोर्टेन्ट। यसमा के भनिरहेको छ, सम पिपल आर्ग्यु दैट लर्निङ द डिफरेन्स बिट्विन राइट एन्ड रङ एट एन अर्ली इज हेल्पफुल फर देयर लाइफ। सो इट इज इम्पोर्टेन्ट फर चिल्ड्रेन टु लर्न। सो आई थिङ्क दिस इज मच बेटर ल्याङ्ग्वेज। या सम पिपल आर्ग्यु द्याट इट इज इम्पोर्टेन्ट, चिल्ड्रेनले चाहिँ राइट एन्ड रङ डिफ्रेन्सिएट गर्नुपर्ने मिनिङ हो। यसमा चाहिँ पिपलले ठुलो भइसकेको कुरा जस्तो पनि सुनिन्छ यहाँ। ओके, सो द्याट्स भेरी गुड पोइन्ट द्याट सन्तोषी ब्रट। यहाँ कम्प्लिटली रिराइट गर्नुपर्छ, अब अहिले हामीले गर्न भ्याएन, लेट्स मुभ फरवर्ड। या यसमा धेरै रिराइटिङ चाहिन्छ। फर्स्टली लर्निङ द डिफरेन्स एट एन अर्ली एज हेल्प चिल्ड्रेन टु बी सोसलाइज, टु बी सोसलाइज, टु बी सोसल। अगेन यो कस्तो एरर भयो त, यो वर्ड फर्म एरर, which leads to the maturity level। के भने जस्तो which leads to the maturity level, यस्तो अब यसलाई रिराइट गर्नुपर्छ, which makes one mature। एकदमै सिम्पल ल्याङ्ग्वेजमा लेख्न सक्नुपर्छ। हेर्नु त कति सिम्पल छ, which makes one mature, यति गरेपछि पुरै सक्यो। लेबल सेबल, नो निड टु एक्सप्लेन अल द्याट, राइट। सिमिलरली गिभिङ पनिसमेन्ट अर क्वारल विथ चिल्ड्रेन, के भने जस्तो गिभिङ पनिसमेन्ट टु चिल्ड्रेन अर क्वारलिङ विथ देम, यो अब यो कम्प्लिटली मैले रिराइट गरे जस्तो भयो होइन, यो त मैले वर्डै रिराइट गर्नु परिरहेको छ। इज नट नेसेसरी फर दोज पेरेन्ट्स बट अल्सो हेल्प देम टु फिल प्राउड। ओ माई गड, अब आई हेभ नो आइडिया वाट दिस इज ट्राइङ टु से, राइट। इज नट नेसेसरी फर दोज पेरेन्ट्स बट अल्सो हेल्प्स देम टु फिल प्राउड। ओके, सो यो मैले मिनिङै बुझिनँ, सो मैले हटाइदिन्छु। के हो बुझ्दै बुझेन, मिनिङै क्लियर छ। Morality and knowledge may easily get developed at early age if they can learn the difference between right and wrong। अब यसमा यसरी यो प्यासिभ भोइसमा लेखिरहेको छ यो सेन्टेन्स, तपाईँले हेर्नु अब यसको सट्टामा के लेख्नुपर्छ म देखाउँछु। ओके, सो look at this here। If children learn the difference between right and wrong at an early age, they can easily develop morality and knowledge। अब यो भनेको एक्टिभ र प्यासिभ भोइसको फरक भयो र भोइसको रङ युजेस भइरहेको छ, एक्टिभ अर प्यासिभ भोइस। उहाँले चाहिँ प्यासिभ भोइसमा लेख्नुभयो, त्यो कन्टेक्समा प्यासिभ भोइसमा लेखेर यो दिस इज लाइक अफ, यो रङ जस्तो भयो। ग्रामेटिकली ठिकै छ तर यो त्यसरी लेख्न मिल्दैन। ओके, सो यो अफ हुन्छ, सो यो कम्प्लिटली हटाएर यसरी लेख्नु पर्यो। अनि यो त तपाईँले पनि एकदम कमनली यस्तो मिस्टेक गर्नु हुन्छ। सो यस्तो नसिक्नु भएन भने देन यु वन्ट इम्प्रुभ यर राइटिङ, र यही कुरा नसिकेको कारणले गर्दाखेरि पनि तपाईँहरूको राइटिङमा कम स्कोर आउँछ। ओके, सो बुझ्नु, आइ एम जस्ट ट्राइङ टु डेमोन्स्ट्रेट कस्तो कस्तो प्रब्लम हुन सक्दो रहेछ भने, राइट। सो तपाईँले देख्नु भइरहेछ, आई क्यान फाइन्ड आउट द एरर्स लाइक भेरी क्विकली। या
I don't really need to think too much. I can find out the errors even before the computer starts. So that's my excuse. So it also helps. Again, यसलाई के हुन्छ, helps हुन्छ. It भनेको चाहिँ helps हुन्छ. Them to be punctual and more hardworking for their near future. अब यो near future भन्ने नै चाहिँदैन, for their future. Secondly, knowing the difference between right and wrong at an early age creates unfriendly environment with friends because other children spend most time in playing, whereas here say, oh my god, कस्तो ल्याङ्ग्वेज है. उहाँले भन्न खोजेको सार के छ भन्दाखेरि फर्स्टमा चाहिँ उहाँले यो बच्चैदेखि चाहिँ सानैदेखि राइट र रङको बारे डिफरेन्स बुझ्यो भने एडभान्टेज के छ भनेर यो प्याराग्राफमा बुझाउनु भयो एडभान्टेज. अब सेकेन्डमा चाहिँ डिफरेन्स बुझाउनु डिसएडभान्टेज बुझाउनु खोज्दै हुनुहुन्छ. डिसएडभान्टेज के छ अरे भन्दाखेरि बच्चादेखि नै ठिक बेठिकमा ध्यान दिने बच्चाहरूलाई चाहिँ साथी बनाउन गाह्रो हुन्छ, किनभने अरू बच्चाहरू त मजाले खेलेर मस्त भएर बसिरहेको हुन्छ अनि आफू चाहिँ एकदम मच्योर भइदियो भने त्यो डिफरेन्स हुन्छ भन्न खोज्यो फर्स्ट सेन्टेन्स. ओके, सो फर्स्टमा त यसरी सेकेन्डली भन्न मिल्दैन. किनभने फर्स्टली र सेकेन्डली कुन कन्टेक्स्टमा युज हुन्छ भन्दाखेरि सपोर्टिङ आर्गुमेन्ट युज गर्दाखेरि युज हुने कुरा हो. भनेको मतलब तपाईँले यो पनि एडभान्टेजकै प्याराग्राफ भएको भए चाहिँ उहाँले सेकेन्डली भन्दा ठिक हुन्थ्यो. तर यो त डिसएडभान्टेज अब उल्टो कुरा गरिरहेछ. यो प्याराग्राफमा भनेको कुरा भन्दा यो प्याराग्राफमा उल्टो कुरा गरिरहेको छ. त्यो उल्टो कुरा गर्दाखेरि यसमा सेकेन्डली भन्न मिल्दैन. ओके, if you guys know what to write down, proper word के हुन्छ त उल्टो कुरा गर्दाखेरि? If you know what to write down, please write down in the chat box. के गर्दा राम्रो हुन्छ सोचौँ एकचोटि. I will give an answer of course. यो छुट्टा छुट्टै छ है, यो एडभान्टेज हो, यो दुईटा अपोजिट कुरा गरिरहेछ. सो यु क्यान से अन द कन्ट्रेरी, राइट. at another aspect, another aspect त भन्न अलिकति मिल्दैन, तर त्यो पनि at another aspect भन्न मिल्दैन सन्तोषजी. Okay, so we need to say on the contrary, to the opposite, quite to the opposite, something like that. Okay, र on the contrary, knowing the difference between right and wrong at an early age creates, यो creates ठिक छ, किन यहाँदेखि यहाँसम्म एउटा सिङ्गुलर नाउन जस्तो बिहेभ गर्छ, सिङ्गुलर नाउन जस्तो बिहेभ गर्छ र यो भित्राइ चाहिन्छ. क्रिएट्स अनफ्रेन्डली इन्भाइरोमेन्ट विथ फ्रेन्ड. ठिकै छ, अब अहिलेलाई सबैलाई मोडिफाई गरेर साध्य छैन. क्रिएट्स अनफ्रेन्डली इन्भाइरोमेन्ट फ्रेन्ड बिकज अदर चिल्ड्रेन स्पेन्ड मस्ट टाइम. अब यहाँ कुन टेन्स युज गरेर चाहिँ हेर्नु, यो भी टु युज गरिरहेको छ, जबकि यहाँ के चाहियो हामीलाई, जेनरल हामी त नर्मल कुरा गरिरहेछौँ. सो यसमा स्पेन्ड हुन्छ. ओके, अनि यो एकदमै गाह्रो मिस्टेक र कमन मिस्टेक पर्छ, यसलाई टेन्स एरर भन्छ. टेन्स एरर तपाईँहरूको म्याक्सिमम नन नेटिभ स्पिकर्सले गर्ने सबसे इम्पोर्टेन्ट एररमा पर्छ र टेन्स एररले नै तपाईँको इङ्ग्लिस राम्रो छ कि नराम्रो छ यसले डिटरमाइन गर्छ. अरू यो यो के भन्छ, यो पनिसमेन्ट, आर्टिकल, सिङ्गुलर, प्लुरल चाहिँ माइनर कुराहरू. मेजर कुरा भनेको चाहिँ टेन्स हो. मस्ट टाइम इन प्लेइङ, चिल्ड्रेन स्पेन्ड मस्ट टाइम इन प्लेइङ, चिल्ड्रेन स्पेन्ड मस्ट टाइम, मस्ट अफ देयर टाइम प्लेइङ, whereas the child is taught to differentiate right and wrong. अब यो एकदमै उहाँले लेखेको स्टाइलै यस्तो छ कि यसमा गाह्रो नलेखिकन करेक्ट नहुनु भयो होइन, सिम्पल तरिकाले नलेखेकोले यस्तो प्रब्लम आएको हो. जुन चाइल्डलाई चाहिँ राइट र रङ डिफरेन्स गर्न सिकाएको छ उनीहरू चाहिँ मे बी इन्भल्भ यो टेन्स एररमा होइन, इन गेटिङ मोर नलेज अर एक्सपिरियन्स र मदर्स. त्यो भयो भने फ्रेन्डली हुँदैन, साथी बनाउनु गाह्रो हुन्छ होइन. यसमा पनि क्रिएट्स अनफ्रेन्डली इन्भाइरोमेन्ट विथ फ्रेन्ड भन्नुको सट्टा राइट एन्ड ओन्ली यस यति भन्दै भयो, साथी बनाउन गाह्रो हुन्छ भन्नु खोज्यो होइन. अब यसमा अझै पनि रिफाइन गर्नुपर्ने छ, यो एडिट गरेको ठिक छैन, तर उहाँले यस्तो मिस्टेक गर्नुभएको छ कि अब यो बेस्ट यति नै छ अहिलेको लागि. ओके, इफ आई स्पेन्ड 2 more minutes आई क्यान फाइन्ड आउट द राइट सेन्टेन्स, तर अहिले त्यो गरिनँ मैले. लेट्स नट वेस्ट टाइम अन द्याट. एडिसनली सोसाइटी विल ट्रिट चिल्ड्रेन एज रेस्पोन्सिबल पिपल, विच इज ब्याड आस्पेक्ट. अब यो किन ब्याड हो मलाई थाहा भएन. सोसाइटीले चिल्ड्रेनलाई रेस्पोन्सिबल भनेर ट्रिट गर्छ र यो चाहिँ आर्गुमेन्टै क्लियर छैन. यस्तो अनक्लियर आर्गुमेन्ट लेख्ने नै होइन, आफूले खुलाउन सक्ने कुरा मात्र लेख्ने, गाह्रो गाह्रो पोइन्ट गर्ने हो. ओके, देयर मे बी च्यालेन्जिङ सिचुएसन्स अर हर्डल्स फ्रम देयर फ्रेन्ड बाई नट गिभिङ इनफ टाइम विथ देम टु इन्जोय अ प्ले.
के भने कि अगेन यो सेम कुरा गरे जस्तो लाग्यो देयर मे बी च्यालेन्जिङ सिचुएसन्स अर अदर्स अब आई डोन्ट नो वाट टु से है यसलाई रिराइट गर्नुपर्छ सो दिस अल्सो अफ एन्ड देन फाइनली इन कन्क्लुजन having a knowledge to differentiate between right or wrong at an at again at an early age helps them to be more socialized, to be more social, and can earn reputation. And also helps them to earn reputation or prestige from the society. Whereas children age is for playing. Okay, it's very bad language. एकदमै गाह्रो ल्याङ्ग्वेज हो भने एडिट गर्न पनि कस्तो गाह्रो हुन्छ हेर्नु त मैले ग्रामर त एडिट गरिदिरहेको छु तर यो त रिराइट गर्नुपर्ने सेन्टेन्स छ कि वेयरएज अब यसरी भन्थे एट द सेम टाइम children's age is for playing, enjoying. So it might be inappropriate to get them involved in learning. अब अलिकति बेटर भयो हैन चिल्ड्रेनको यही कुरा माथिको कुरालाई समराइज गरेको दुवै एडभान्टेज र डिसएडभान्टेज छ भन्न खोजे हैन सो चिल्ड्रेनहरूले राइट र रङको नलेज सानैदेखि हुनु भनेको यसलाई सोशल बनाउँछ र उनीहरूलाई रेपुटेसन अर्न गर्ने हेल्प गर्छ तर एट द सेम टाइम फेरि चिल्ड्रेनको एज भनेको खेल्नको लागि रमाइलो गर्नको लागि हो त्यसैले उनीहरूलाई एब्स्ट्र्याक्ट किसिमको शिक्षा दिनुमा अलिकति गहिरो शिक्षा दिनु चाहिँ नि इनअप्रोप्रिएट हुनसक्छ हैन सो बच्चादेखि नै धेरै गहिरो शिक्षा दियो भने मान्छेलाई अलिकति अप्रोप्रिएट नहुन सक्छ हैन इफ यु वाच द्याट मुभी असुर टिभी सिरिज राइट maybe your child will turn out to be that kind of person if you give them too much knowledge when they're small right hopefully you have watched that TV series हेर्नु भएको छ कि छैन so it has both advantages as well as disadvantages अब यहाँ as well as आइसकेपछि टु आउँदैन this is redundant okay redundant बोर्ड अब बल्ल आएर यो एसे अलिकति राम्रो भयो अघि यो एसे 4 को लेभलमा थियो भने अब यो कमसेकम 6 को लेभलमा पुगिसक्यो यो एसे ओके धेरै डेफिनेटली पुगिसक्यो कतिवटा ल्याङ्ग्वेज चाहिँ 6.5 को लेभलको छ तर यो राइटिङहरू अझै पनि आर्गुमेन्ट नपुगेकोले 7 ल्याउन सकेन यसले तर ग्रामरको हिसाबले धेरै हिसाबले एकदमै राम्रो भइसक्यो सो यसरी एडिट गरे भने बल्ल तपाईहरुको राइटिङ राम्रो हुन्छ र तपाईले आफ्नो राइटिङलाई यसरी नै एडिट गर्न सिक्नुपर्छ and that is what I'll be teaching in the class as well. So of course class मा त मैले गरे जस्तो तपाईहरुले एक महिना गर्दैमा त सिक्न सक्दैन I have a lot of years of experience and मैले त धेरै मेहनत गरेर पढेको छु before right that is why I learned this so for example when I was studying grade 12 मा पढ्दाखेरि म युनाइटेड एकाडेमीमा पढ्थे सो म वसुन्धरा बस्छु यहाँबाट युनाइटेड जानको लागि दुईटा माइक्रोबस चेन्ज गरेर जानुपर्छ हैन सो तर 12 क्लासमा मैले त्यो दुईटा माइक्रोबसमा मैले 12 25 वटा एकदमै डिफिकल्ट फिक्सनहरू नोभल्स पढेको र नोभल्स चाहिँ ह्यारी पोटर त्यस्तो भने जस्तो नोभलको कुरा गरे होइन मैले जेनरली मान्छेले नोभल भन्ने बित्तिकै ह्यारी पोटर यस्तै यस्तै नचान नचान बुकहरू मात्र थाहा हुन्छ बट आइएम टकिङ अबाउट क्लासिक्स जुन चाहिँ एक्चुअल इङ्ग्लिस लिटरेचरमा इन्क्लुड गर्छ तपाईँको कलेजमा ह्यारी पोटर पढ्नु पर्दैन इङ्ग्लिस लिटरेचर पढ्ने स्टुडेन्ट त्यसलाई नोभलको रूपमा पनि लिँदैन बिकज इट्स लाइक अ पपुलर फिक्सन या इट्स नट अ क्लासिकल नोभल अरू नै बुक्सहरू हुन्छ द्याट आर इन्क्लुडेड इन वेन वी आर टकिङ अबाउट नोभल्स ओके सो आई फिनिस 25 अफ दिस बुक्स अन अ माइक्रोबस एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि सो अफकोर्स मेन कुरा भनेको तपाईँले यतिको लेभलको चाँडा चाँडा गर्न त धेरै गाह्रो हुन्छ आफूले तर पनि आई विल टिच यु सम बेसिक्स बिकज अफ विच तपाईँले एक महिना डेढ महिना प्र्याक्टिस गर्दै गयो भने यस्तो किसिमको एडिट गर्न सक्नुहुन्छ र एडिट गर्न सक्ने मान्छेले राइटिङको स्कोर पनि राम्रो ल्याउँछ प्लस रिडिङमा पनि धेरै ल्याउन सजिलो हुन्छ सो यो इन्डिरेक्ट स्किल जस्तो यो इम्प्रुभ गरेर रिडिङ इम्प्रुभ हुन्छ रिडिङ इम्प्रुभ गरेर राइटिङ इम्प्रुभ हुन्छ र रिडिङको स्किल चाहिँ अब मैले 15 मिनटमा डेमोन्स्ट्रेट गर्न भ्याउँदैन तर रिडिङमा मेन कुरा भनेको चाहिँ तपाईँले युट्युबहरूमा चेक गर्नु होला म्याक्सिमम रिडिङ केसमा फोकस गराउँछ भन्दाखेरि सिधै तलको एन्सर चेक गर्ने सो वाट द्याट मिन्स इज मैले यसरी यहाँ यसबाट देखाउँछु के भन्न खोजेँ भनेर तर मैले आफ्नो स्किल्स देखाउन नपाए तापनि के चाहिँ पढाउँदो रहेछ चाहिँ म देखाउँछु र त्यो किन लिमिटेड छ भनेर पनि म आर्गुमेन्ट दिन्छु ओके इफ यु लर्न लाइक द्याट इफ यु स्टडी लाइक द्याट देन यु आर नट गर्न स्कोर वेल बुझ्नु होला है तपाईँहरू सो म्याक्सिमम चाहिँ के गर्छ भने यहाँ एउटा प्यासेज छ सो रिडिङमा 3टा प्यासेज हुन्छ कसरी पढाउँछ भन्दा सधैँ सिधै यहाँ क्वेसन हेर्ने
अनि क्वेसन अनुसार एन्सर पत्ता लगाउने हो भनेर सिकाउँछु। ओके, द्याट इज हाउ दे टिच। तपाईँले युट्युब चेक गर्नु होला, जहाँ पनि त्यसरी नै पढाउँछ। तर त्यस्तो गऱ्यो भने जाँचमा त त्यस्तो गर्नै पर्छ, द्याट इज भेरी नेसेसरी, न त जाँचमा टाइममा सकिँदैन। तर अगाडि आफूले प्र्याक्टिस गर्ने बेला त्यसरी प्र्याक्टिस गर्दै गर्नुभयो भने तपाईँको, मैले फर्स्टमा भनेको थिएँ, इङ्ग्लिसको लेभल बढ्दैन। यो जुन इङ्ग्लिसको लेभल फर्स्टमा बढाउनु पर्छ भनेको थिएँ, इङ्ग्लिसको लेभल बढ्दैन। र इङ्ग्लिसको लेभल नबढिसकेपछि तपाईँहरूले जतिसुकै ट्राई गरे पनि धेरै स्कोर ल्याउन सक्दैन। 4 ल्याउने मान्छेले यस्तो मात्र स्किल्स पढ्यो भने 6 आउँदैन, 6.5 त आउँदै आउँदैन। तपाईँले वाट यु निड टु डु इज वाट इज कल अ क्लोज रिडिङ। क्लोज रिडिङ भनेको साँच्चीकै मिनिङ बुझ्नतिर जानै पर्छ। र मैले क्लासमा दुवै तरिका सिकाउँछु, एउटा एउटा लाइनको मिनिङ बुझ्ने पनि सिकाउँछु, प्लस अर्को भनेको एक्जाम बेस्ड टाइममा सकाउने टेक्निक पनि सिकाउँछु। र जुन यो हाम्रोमा यो जुन यो भिडियोजहरू छ, यहाँ रिडिङको भिडियोजहरू छ, यसमा चाहिँ नि क्लोज रिडिङको टन्न स्याम्पलहरू छ। नन क्लोज रिडिङ भनेको एक्जामको तरिका भयो, जुन चाहिँ जेनरली सिकाइन्छ र युट्युबमा पनि पाउनुहुन्छ तपाईँले यस्तो तरिका चाहिँ। अर्को भनेको क्लोज रिडिङमा धेरै स्याम्पलहरू छ अलरेडी, हरेक प्याराग्राफको मैले एउटा एउटा लाइन बुझाएको छु। फर एक्जाम्पल दिस भिडियो ओभर हियर, दिस इज सच एन एक्सटेन्सिभ भिडियो। यो 20 मिनट्समा सकाउनु पर्ने प्यासेज 3 लाई मैले 1.5 घन्टा लगाएर बुझाएको छु। दिस वाज फर वान, मैले एउटा फ्री वर्कसप अरेन्ज गरेको थिएँ रिडिङमा, यसमा 70-80जना मान्छेहरू पार्टिसिपेट भएको थियो। दिस इज वान अफ द बेस्ट एक्सप्लेनेसन्स युल एभर फाइन्ड अफ दिस। र यो प्यासेज फेरि सबसे डिफिकल्ट प्यासेजहरूमा पर्छ आइएल्सको मैले हेरेको। सो दिस इज हाउ यु निड टु लर्न। ओके, अनि बल्ल रिडिङको स्कोर इम्प्रुभ हुन्छ। सो द्याट इज वाट आई हेभ टु डेमोन्स्ट्रेट। अब तपाईँहरूको केही क्वेसन छ भने सोध्नु होला, मैले धेरै क्वेसनहरू त एन्सर गरिसकेँ। क्वेसन छ भने सोधौँ। अब अर्को मेन पोइन्ट भनेको, म फेरि एउटा समराइज गर्नुपर्ने चाहिँ, आजको क्लासमा हामीले के गऱ्यौँ हेर्नु है। 47 मिनट्स टाइममा मैले धेरै कुरा गर्न भ्याएँ। एउटा, मैले तपाईँलाई आइएल्स के हो भनेर बुझाउन भ्याएँ। अर्को, हाम्रो क्लासको युनिक बेनिफिट के छ क्लास लियो भने, प्राइस सस्तो छ, एउटा भिडियो रेकर्डिङ अभाइलेबल छ। यो भिडियो रेकर्डिङ एडिसनल 1 मन्थसम्म पाउनुहुन्छ। र आइएल्स मात्र नभएर युआर लर्निङ इङ्ग्लिस स्किल्स एज वेल एज लर्निङ मेथोलोजी भन्ने सिकाएँ। र मैले स्किल्सको लागि के डेमोन्स्ट्रेट गरेँ, आई हेभ डेमोन्स्ट्रेटेड माई राइटिङ स्किल्स अफ कोर्स, राइट, सबसे धेरै यही डेमोन्स्ट्रेट गरेँ। स्पोकन एज वेल, आई मिन यु हेभ हर्ड मी टाइम एन्ड अगेन स्पिकिङ इन इङ्ग्लिस ल्याङ्ग्वेज, सो आइम स्योर यु क्यान टेल वाट माई लेभल अफ इङ्ग्लिस इज। र अर्को भनेको, मैले रिडिङको लागि चाहिँ के इम्पोर्टेन्ट कुरा छ भनेर देखाएँ, राइट। सो टिचिङ मेथोलोजी यु क्यान जज एक्जामिन यर सेल्फ। तर मेन कुरा भनेको टिचिङ मेथोलोजीको लागि चाहिँ कतिको अर्गनाइज छ टिचर, त्यसले डेमोन्स्ट्रेट गर्छ। ओके, एन्ड यु क्यान सी द्याट दिस क्लास इज सुपर अर्गनाइज। र यसमा अरू पनि तपाईँले आफैले इभ्यालुएट गर्नु होला। नाउ सुट मी सम क्वेसन्स, इफ यु हेभ क्वेसन्स आइम गोइङ टु एन्सर। र केही क्वेसन छ भने सोधौँ, अनम्युट गरेर सोधे पनि हुन्छ, च्याट बक्समा सोधे पनि हुन्छ। यसो म अब क्युआर कोड चाहिँ हाम्रो पेमेन्टको म सेयर गरिदिन्छु, देन यु क्यान स्टार्ट रेजिस्टरिङ। भोलिदेखि क्लास आए पनि हुन्छ, मेन क्लास सन्डेबाट सुरु हुन्छ। क्वेसन छ भने सोधौँ। सो वी हेभ अनिमा, अनुप, आशुतोष कुमार, यो EA23 को थाहा भएन, गौरव पराजुली, आइफोनको थाहा भएन, कुनल एन्ड सन्तोष बस्नेत। ओके, इफ यु गाइज हेभ क्वेसन्स प्लिज स्टार्ट रेस्पोन्डिङ। र यो रेजिस्ट्रेसन चाहिँ प्लिज डु इट अन टाइम है। पुरानो स्टुडेन्टहरू पनि जोइन हुनेवाला छ, सो द क्लास विल बी रेगुलर। तर तपाईँहरूले टाइममा रेजिस्ट्रेसन गरिदिनु भयो भने देन आई क्यान स्टार्ट सेन्डिङ यु द मटेरियल्स राइट अवे। र तपाईँलाई यो प्रिपेयर गराउनु क्लासमा भनेर आजदेखि गर्न सकिन्छ। सो यसमा कुनै पनि ढिला सुस्ती गरेर टाइम वेस्ट गरेर नबस्नु होला। अब आई विल अल्सो सेयर माई युट्युब च्यानल, सो युट्युब च्यानलमा भएको अरू भिडियोज पनि हेर्न सक्नुहुन्छ तपाईँले। मिनवाइल क्वेसन्स कहिलेबाट सुरु हुन्छ मैले भनिहालेँ। रेगुलर क्लास टाइमिङ बिहानको 7 to 8 AM को क्लास पनि छ, रातिको 7 to 8 PM सिफ्ट पनि छ, दुईवटा सिफ्ट छ है। र अब अर्को कुरा पनि चेक गर्नु, दिस इज सच एन इन्ट्रेस्टिङ थिङ। यो कुराहरू तपाईँले सिरियसली हेर्नु होला, यतिसम्मको अर्गनाइज कसले गर्छ होला हाम्रो नेपाली एजुकेसनमा भन्दा है। सो बिहान बेलुका जुन सिफ्ट हुन्छ 7 to 8 AM र 7 to 8 PM मा दुईवटा जोइन गर्नु भयो भने दुईवटा पनि जोइन गर्नु पाउनुहुन्छ, त्यसको 3000 रुपिस पर्छ। ओके, 2000 को नभए दुईवटा गर्ने हो भने। दुईवटा गर्नुको फाइदा के छ भन्दाखेरि, मैले रिडिङको मेटेरियल गराउँदा त बिहान र बेलुका त अर्कै अर्कै मेटेरियल गराइरहेको, छुट्टा छुट्टै गराउँछु, सो द्याट दुवै सिफ्ट जोइन गर्नेहरूले चाहिँ नि धेरै कुरा सिकोस् भनेर। अर्को कुरा चाहिँ नि, बिहान रिडिङ गराइरहेछ भने राति लिसनिङ, त्यसरी मैले कम्प्लिमेन्ट गराइरहेको। सो तपाईँहरूले चाहनुभयो भने 2 हप्तामा पनि कोर्स सकिन्छ बिहान बेलुका लिएर, त्यस्तो किसिमले पनि मैले अरेन्ज गरिदिरहेको हुन्छु। ओके, सो आई थट अबाउट थिङ्स अ लट बिफोर मेकिङ एनी काइन्ड अफ डिसिजन। सो त्यो छ है सिफ्ट चाहिँ। टाइमिङ मेन क्लास चाहिँ मैले भनिहालेँ। अब मेन सन्डेबाट हुन्छ, भोलि पनि जोइन गर्न सक्नुहुन्छ रेजिस्टर गऱ्यो भने। सो यु क्यान स्टार्ट रेजिस्टरिङ, बट मेन क्लास स्टार्ट्स फ्रम सन्डे, राइट। अरू क्वेसन, यु गाइज गट एनी क्वेसन्स, एनी मोर क्वेसन्स? कहिलेबाट सुरु हुन्छ? गौरवजीको मैले क्वेसन रेस्पोन्ड गरेँ।
मैले आइएल्स को जेनरल ट्रेनिङ र एकाडेमिकको फरक पनि बुझाएँ र डु यु प्रोभाइड मक टेस्ट यस आई प्रोभाइड मक टेस्ट या फर रेजिस्ट्रेसनको लागि मैले क्युआर प्रोभाइड गर्छु मक टेस्ट 4वटा मक टेस्ट यसमा आउँछ राइटिङ र स्पोकनको मैले कन्डक्ट गराउन भ्याउँदैन त्यो मक टेस्टमा स्पोकन गर्नलाई एक्स्ट्रा प्राइस तिर्नुपर्छ तर यो 2000 रुपिसमा चाहिँ रिडिङ र लिसनिङको पर्छ र राइटिङको ग्रेडिङ पर्छ मैले फिडब्याक दिन भ्याउँदैन फिडब्याक दिनु पर्यो भने एक्स्ट्रा चार्ज हुन्छ ओके किन 2000 रुपिस इज अलरेडी टु लो र आइ एम अ भेरी बिजी पर्सन सो आई डोन्ट हेभ टाइम टु चेक एभ्रिथिङ डु एभ्रिथिङ मैले क्लास एकदमै राम्ररी पढाइदिन्छु फर्दर गाइडेन्स दिन्छु तर एक्स्ट्रा फिडब्याक चाहिने भने तपाईँले इन्भेस्ट गर्न रेडी हुनुपर्छ किनभने मैले अघि जस्तो एडिट दिइरहेको छु राइटिङ चलिरहेको बेला सबैको गराइदिन्छु तर एक्स्ट्रा मक टेस्टको लागि गराउनुको लागि चाहिँ आई वोन्ट हेभ टाइम या बिकज हरेकजनालाई गर्न 10-15 मिनट लाग्छ यतिकै हजुरआमा 1 मिनटको फिडब्याक मैले दिने गरेको छैन त्यसको एक्स्ट्रा कस्ट पर्छ ओके सो फर द्याट आइल बी स्पेन्डिङ टाइम सो दिस इज एक्स्ट्रा बट धेरै जसो ठाउँमा पाउने जुन तपाईँले पाउनुहुन्छ त्यो यु विल बी गेटिङ ओके यु विल गेट अल अफ द्याट र मक टेस्टहरू चाहिँ कतिवटा कन्सल्टेन्सीहरूले फ्रीमा पनि अरेन्ज गरिदिरहेको हुन्छ सो मजाले कहिले एउटा कन्सल्टेन्सीमा दिन जाने कहिले अर्कोमा दिन जाने त्यस्तो पनि गर्न सकिन्छ रेजिस्ट्रेसनको लागि मैले क्युआर ग्रुपमा राखिदिन्छु तपाईँले क्युआरमा पेमेन्ट गरेर नाम सिफ्ट र एकाडेमिक कि जेटी भनेर पठाउनु होला ओके आई विल पोस्ट दिस इन द क्युआर राइट अवे अलङ विथ माई युट्युब च्यानल एन्ड ट्राई टु रेजिस्टर अर्ली एज पोसिबल किनभने ढिलो गर्नेलाई चाहिँ 100 रुपिस चाहिने त्यो लेट फी 100 रुपिस लेट फी हुन्छ ढिलो गर्नेलाई स्याटरडे 12 PM भन्दा पछि गर्नेलाई चाहिँ तपाईँको लेट फी छ सो ट्राई टु रेजिस्टर बिफोर द्याट क्यान यु प्रोभाइड मी ग्रुप ओके तपाईँ अनुपजी केसबाट कनेक्ट हुनुभयो फेसबुकबाट कनेक्ट हुनुभयो कि वाट्सएपबाट कनेक्ट हुनुभयो फेसबुकबाट भएको कि वाट्सएपबाट हुनुभयो अनुप वाट्सएप ओके वाट्सएप भने त वाट्सएपमा त ग्रुप छ नि त है अथवा मलाई हाई आइएम अनुप भन्ने मेसेज पठाउनु होला आई विल रेस्पोन्ड टु यु ओके ल आई थिङ्क आई हेभ कभर्ड एभ्रिथिङ आई हेभ टु से केही क्वेसन छ भने सोध्नु होला अब अहिले छैन जस्तो सबै कभर भयो जस्तो छ I'm also a busy person, so I'm gonna move on to do other things now. If you don't have any questions, okay, so let me stop the recording at least because this will be useful for other